र यसलाई मैले लगेँ सिधा मेरो क्लासमा है। सो हामीले अस्तिको क्लासमा लेखेको छ केमिकल एनर्जेटिक्सको बारेमा। केमिकल एनर्जेटिक्स भन्नाले अब केमिकलहरूलाई चाहिँ एउटा प्रोसेसबाट अर्को प्रोसेसमा कन्भर्ट गर्दाखेरि तिनीहरूको प्रडक्टहरूलाई डिफ्रेन्ट उसमा लैजाँदाखेरि हामीले न्युमेरिकल गरेर छोडेको थियो। यो थियो तिम्रो एन्थाल्पी अफ फर्मेसन। एउटा कुनै पनि केमिकल बनिँदाखेरि कति हिट चेन्ज चाहिँ इन्भल्भ हुन्छ त्यो थियो। सो अब आजको हाम्रो पाली छ एन्थाल्पी अफ कम्बस्टन। इट इज प्रोनाउन्स एज एन्थाल्पी अफ कम्बस्टन। कम्बस्टन भन्नाले डढाउनु, यो एकदम प्रकृतिको एकदम इम्पोर्टेन्ट प्रोसेसहरू मध्ये एउटा हो है। हाम्रो नेचरमा कम्बस्टन प्रोसेस एकदमै धेरै मात्रामा भइरहेको हुन्छ, किनकि हिट जेनेरेट गर्नको लागि कम्बस्टन भन्दा बेस्ट वे कुनै पनि छैन। कम्बस्टन भन्ने कुनै पनि चिजलाई डढाउनु भन्ने हुन्छ। डढाउँदाखेरि होइन, डढाउनुको मिनिङ सिधा बुझ्दाखेरि अक्सिडेसन भन्ने हुन्छ। अक्सिडेसन गर्नको लागि मलाई चाहिन्छ अक्सिजन र अक्सिडाइज हुन सक्ने कुनै एउटा अक्सिडाइजेबल स्पेसिस होइन। जेनेरली हाम्रो अक्सिडाइजेबल स्पेसिस भनेको कार्बन हुन्छ। कार्बन अक्सिडाइज गरेको हुन्छ। कार्बनको डिफ्रेन्ट फर्ममा अक्सिडाइज हुन्छ। जस्तो हाम्रो दाउरा भयो, दाउराको कम्पोनेन्ट सेलुलोज काइटिन्सहरू छ, तिनीहरू अक्सिडाइज हुन्छ। त्यस पछाडि पेट्रोलियम पदार्थहरू जस्तो मिथेन, इथेन, अल्केनहरू हुन्छ, तिनीहरूको अक्सिडाइज हुन्छ। त्यस पछाडि फ्युलहरू जति पनि छन् दे अल आर कार्बन कम्पाउन्ड एन्ड दे विल गेट अक्सिडाइज। अनि त्यसरी अक्सिडाइज हुँदाखेरि सुरुमा जुन पेट्रोलियम पदार्थहरू अथवा जुन जल्ने फ्युल हुन्छ नि, त्यो फ्युलबाट त हिट त हुँदैन नि त, त्यसमा त तेलको फर्ममा हुन्छ, त्यो त लिक्विडको फर्ममा हुन्छ। जब अक्सिडाइज गरिदिइसक्नु त्यसपछि त्यहाँबाट हिट निस्किन्छ। हेरे हिट एनर्जी निस्किन्छ भनेपछि त्यहाँनिर एन्थाल्पी चेन्ज त कन्फर्म हुन्छ। रियाक्टेन्टहरूबाट प्रडक्टमा जाँदाखेरि वाट आर दि प्रडक्ट देन? प्रडक्ट इज कार्बन डाइअक्साइड एन्ड वाटर। जुनसुकै हाइड्रोकार्बनलाई तिमीले जलायो भने होइन, कम्बसन गर्यो भने कार्बन डाइअक्साइड र वाटर बनिन्छ। अल्केनलाई जलाए पनि कार्बनलाई एज इट इज जलाए पनि सेलुलोजलाई जलाए पनि। सो कार्बन डाइअक्साइड अनि एउटा कुनै पनि कम्पोनेन्टलाई, कार्बनको कम्पोनेन्ट हाइड्रोकार्बनलाई जलाउँदाखेरि होइन, त्यहाँबाट चाहिँ के अरे कति हिट निस्किन्छ भन्ने कुराले चाहिँ कुन चिजलाई जलाउँदा सबैभन्दा राम्रो हुन्छ भन्ने चिजको जानकारी पनि हामीलाई दिनेछ। जस्तो चिसो दाउराबाट राम्रो धेरै हिट निस्किँदैन, किनकि त्यसमा कार्बन कन्टेन्ट कम्ती हुन्छ, वाटर कन्टेन्ट धेरै हुन्छ होइन। त्यहाँबाट इनकम्प्लिट कम्बसन भएर हिट निस्किने हो। त्यो भएको कारणले गर्दाखेरि यो हिट अफ कम्बस्टन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। डेफिनेसनमा हाम्रो यो चिज जस्ताको तस्तै रहनेछ। एन्थाल्पी अफ कम्बस्टन इज डिफाइन्ड एज द क्वान्टिटी अफ हिट चेन्ज इन्भल्भ व्हेन 1 मोल। यो हाम्रो डेफिनेसनमा जस्ताको तस्तै बस्यो अरे। एन्थाल्पी अफ कम्बस्टन इज डिफाइन्ड एज द क्वान्टिटी अफ हिट चेन्ज इन्भल्भ व्हेन 1 मोल। 1 मोल केलाई बाल्नु पर्यो भन्दाखेरि कुनै पनि सब्सटेन्सलाई बाल्नु पर्यो, कम्प्लिटली बाल्नु पर्यो, अक्सिजनसँग बाल्नु पर्यो, कम्बस्ट गर्नु पर्यो, कम्प्लिटली बर्न गर्नु पर्यो। सो डेफिनेसन मेरो अब यसरी कम्प्लिट हुन्छ। 1 मोल अफ केमिकल सब्सटेन्स इज बर्न्ड कम्प्लिटली विथ अक्सिजन। अक्सिजनसँग कम्प्लिटली बाल्दाखेरि 1 मोल सब्सटेन्सको हिट चेन्ज कति हुन्छ, रियाक्टेन्टबाट प्रडक्टमा जाँदाखेरि हिट चेन्ज कति हुन्छ, यसलाई चाहिँ हाम्रो डेल्टा एच सबस्क्रिप्ट सीले डिनोट गर्ने गरिन्छ। कतिपय ठाउँहरूमा कम्बस्टन पनि लेखेको हुन्छ, यसरी यहाँनिर जान्छ नि COMB कम्प, यसरी पनि लेखेको हुन्छ है। ठिक छ, यसले डिनोट गरिन्छ। 1 मोल सब्सटेन्सलाई जलाउँदाखेरि कति एनर्जी आउँछ, जस्तो इक्जाम्पल दिन्छु, मिथेन। 1 मोल मिथेनलाई जलाउँदाखेरि, अक्सिजनसँग कम्प्लिटली जलाउँदाखेरि 210 किलो क्यालोरी एनर्जी निस्किन्छ। अब एउटा कुरा म तिमीलाई योसँग जानकारी गराउँदै के जाउँ भने नि, एन्थाल्पी अफ कम्बस्टन जहिले पनि के हुन्छ, एक्सोथर्मिक हुन्छ, भ्यालु जहिले नेगेटिभ हुन्छ। जलाउँदाखेरि जहिले हिट त्यहाँबाट निस्किन्छ, त्यो सिस्टमबाट निस्किन्छ। मिथेन ग्यासलाई अक्सिजन ग्याससँग कम्प्लिटली कम्बस्टनमा लैजाँदा कार्बन डाइअक्साइड ग्यास र वाटर लिक्विड बनिन्छ। एन्थाल्पी अफ कम्बस्टन हुन्छ 210 किलो क्यालोरी पर मोल अफ मिथेन। मिथेनको मोलिकुलर वेट कति हुन्छ, कार्बन 12, हाइड्रोजन 4, 16 ग्राम मिथेनलाई जलाउँदाखेरि होइन 210 किलो क्यालोरी एनर्जी चाहिँ हामी कहाँ निस्किन्छ, एक्सोथर्मिक एनर्जीको फर्ममा निस्किन्छ। र यो कुरा मैले लेखिदिएँ, हिट अफ कम्बस्टन इज अलवेज नेगेटिभ बिकज कम्बस्टन इज अलवेज एन एक्सोथर्मिक रियाक्सन, एक्सोथर्मिक प्रोसेस। यो इन्फर्मेसन पनि मैले यहाँनिर एड गर्नलाई चाहेँ हो। यति इन्फर्मेसन बुझिन्छ जस्तो लाग्छ है, यो लेख्छ इन्फर्मेसनहरू। मैले अगाडि नै जानकारी गराएँ, बत्ती जुनै पनि बेला जान सक्छ, बारिस हुन आँट्दैछ।
ल त। सो यो थियो कहानी कम्बसनको अरे चिजहरू डढ्दाखेरि यस्तो हुन्छ। अब जस्तो यसको लागि अलिकति डिस्कसन के छ भने जस्तो हिट निकाल्नु पर्ने कुरा पनि बडा अचम्मको छ क्या। जस्तो म तिमीलाई दुईवटा इक्जाम्पल दिन्छु ल कम्बसनको। दुवै प्रोसेस कम्बसन हो तर प्रकृतिमा छुट्टा छुट्टै रूपले हुन्छ। जस्तो तिमीले खाना खायो, चामललाई नोटिस गर न। चामललाई होइन राइस बनायो बोइल्ड राइस बनायो, त्यसलाई खायो। त्यो खाँदाखेरि बडीभित्र गयो, त्यसको कम्पोनेन्ट चाहिँ एन्जाइमले टुक्राएर एब्जर्ब भयो, एब्जर्ब भएर बडीमा पुग्यो। बडीमा चाहिँ माइटोकोन्ड्रियाले त्यसलाई हिटमै कन्भर्ट गर्ने हो क्या लास्टमा चाहिँ। चामललाई डाइरेक्ट डढाइदेऊ त। चामललाई डाइरेक्ट कहिले डढाउँछन्? पूजामा चरु पोल्छन्, नोटिस गर त। त्यो पनि अक्सिडेसन नै हो। बडीभित्र हुने पनि अक्सिडेसन नै हो। अब नोटिस गर, हाम्रो बडीलाई हिट किन चाहियो? हामी भनेको वार्म ब्लडेड एनिमल हो। वार्म ब्लडेड एनिमलहरूलाई बडीको टेम्परेचर, हाम्रो बडीको टेम्परेचर 37.5 पुग्न पुग त्यति मेन्टेन गर्नुको लागि हामीलाई हिट चाहिन्छ। ठिक छ। अब हेरे कुनै पनि खाना, अब खानाको कम्पोनेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। कार्बोहाइड्रेट हुन्छ, प्रोटिन्स हुन्छ, फ्याट्स हुन्छ। प्रोटिन्सहरू अमाइनो एसिड्समा जान्छ, फ्याटहरू फ्याटी एसिडमा जान्छ, अनि तिम्रो कार्बोहाइड्रेट चाहिँ सेक्राइड्सहरूमा कन्भर्ट हुन्छ। कुनै पनि खाना कति 1 ग्राम, अरे 1 ग्राम चामललाई डढाउँदा अक्सिजनसँग डढाउँदाखेरि कति एनर्जी निस्किन्छ? त्यति नै एनर्जी 1 ग्राम चामलको कम्पोनेन्टहरू टुक्रेर बडीभित्र जाँदाखेरि त्यति नै एनर्जी हिटको फर्ममा चाहिँ उसले दिन्छ क्या। त्यसलाई हामी भन्छौँ क्यालोरिफिक भ्याल्यु अफ फुड अर फ्युल। अरे फ्युलको पनि क्यालोरिफिक भ्यालु हुन्छ, फुडको पनि क्यालोरिफिक भ्यालु हुन्छ। 1 ग्राम त्यो सब्सटेन्सलाई डढाउँदाखेरि कति हिट एनर्जी निस्किन्छ त? त्यसलाई हामी क्यालोरिफिक भ्यालु भनेर भन्छौँ। क्यालोरिफिक भ्यालुबाट भ्यालुमा निस्किएको हिटलाई क्यालोरीमा निकालिन्छ। जस्तो तिम्रो 1 ग्राम मिथेनलाई डढाउँदा कति निस्किन्छ त इन्जिनमा, पेट्रोलियम इन्जिनमा? अथवा 1 ग्राम डिजललाई जलाउँदा, 1 ग्राम मट्टीतेललाई जलाउँदा। मट्टीतेललाई किन बाइकको इन्जिनमा युज गरिँदैन? बिकज इट हेज क्यालोरिफिक भ्यालु लो। लो क्यालोरिफिक भ्यालु भएको कारणले गर्दाखेरि मोटरसाइकलको इन्जिनलाई चलाउनको लागि जति हिट चाहिने हो होइन, हिटले प्रोपेल गरेर चल्ने हो नि त, त्यति एनर्जी चाहिँ मट्टीतेलमा हुँदैन। त्यही भएर मट्टीतेलले जलाउने जिनिस जल्छ, जसको लागि लो क्यालोरिफिक भ्यालु हुनसक्छ त्यसको आउटपुट एनर्जी। अरे त्यो भएर खानाको होस् अथवा इन्धनको होस्, अरे त्यसको 1 ग्रामलाई जलाउँदाखेरि, कम्प्लिटली बर्न गर्दाखेरि चाहिँ त्यो बडीभित्र होस् अथवा अक्सिडेसन प्रोसेस जुनसुकैबाट होस्, त्यहाँबाट एनर्जी निस्किन्छ। त्यो एनर्जी चाहिँ कति हुन्छ? त्यसलाई हामी क्यालोरिफिक भ्यालु अफ फुड अर फ्युल भनेर भन्छौँ। हेर यो बुकले मेन्सन गरेको कारणले मैले तिमीलाई यहाँनिर मेन्सन गरिदिएँ ल। So calorific value of food or fuel is defined as the quantity of heat energy released in calorie when 1 gram of substance is burned completely. 1 ग्राम कुनै पनि सब्सटेन्स भनेको फुड होस् या त फ्युल होस्, त्यसलाई डढाउँदाखेरि जलाउँदाखेरि कति एनर्जी चाहिँ निस्किन्छ त? त्यसलाई हामी क्यालोरिफिक भ्यालु अफ फुड एन्ड फ्युल भनेर भन्नेछौँ। ल त। क्यालोरिफिक भ्यालुको मिनिङ चाहिँ त्यस्तो हुन्छ अरे, फुड अथवा फ्युल। फुडको पनि हुन्छ, फ्युलको पनि क्यालोरिफिक भ्यालु हुनेछ अरे। क्यालोरिफिक भ्यालु भनेको खाने खाद्य पदार्थको पनि भयो, पेट्रोलियम पदार्थको पनि भयो, अरू चिजहरूको पनि भयो है ल। यो चिज मैले तिमीलाई यहाँ जानकारी गराएँ। यसमा अब बुझ्नुपर्ने कुरा खास त्यस्तो विशेष केही पनि छैन। हात उठाइदेऊ है। आरामले सारिसक्यो अनि हात उठाइदेऊ ल।
अब भयो कहानी भयो। ल त सारिसकेर हात उठाइदिए। ल हात उठाइ सबैजनाले। ओके, अब अगाडि जाउँ ल। यस पछाडि छ यो थियो हाम्रो हिट अफ कम्बस्सन, डढाउँदाखेरि यस्तो भयो कहानी। अब अर्को मेरो छ, हामी स्टडी गर्दैछौँ एन्थाल्पी अफ न्युट्रलाइजेसन। न्युट्रलाइजेसन हुँदाखेरि कस्तो केमिकल प्रोसेस हुन्छ, हिट कसरी इन्भल्भ भएको हुन्छ, हेडिङ बनाएन नि, एन्थाल्पी अफ न्युट्रलाइजेसन। एन्थाल्पी अफ न्युट्रलाइजेसनमा मैले भन्नै पर्ने पहिलो इन्फर्मेसन भनेको, हेर है, मैले भन्नै पर्ने पहिलो इन्फर्मेसन भनेको के अरे न्युट्रलाइजेसन भनेको प्राय जसो गरेर लगभग 90% केसमा चाहिँ एक्जोथर्मिक रियाक्सन हुन्छ। यो चिज हामीले कहिले पनि नोटिस गरेनौँ क्या। भनेको जस्तो हामीले सोडियम हाइड्रोक्साइड लियो क्या र, अनि के अरे हाइड्रोक्लोरिक एसिड लियो, दुइटालाई मिक्स गरिदियो। मिक्स गर्नुभन्दा अगाडि फिनोफ्थालिन हालेको थियो इन्डिकेटर होइन, अनि इन्डिकेटरको कलर गइन्जेलसम्म हामीले माथिबाट तलपट्टि बेस छ, फिनोफ्थालिन हाल्दा पिङ्क कलर आएको छ भने माथिबाट एसिड खनाउँदाखेरि कम्प्लिटली न्युट्रलाइज भयो। न्युट्रलाइज भइसके पछाडि हामीले त्यो सोल्युसनलाई ध्यान दिएर छामेर के अघिको भन्दा हिट चाहिँ चेन्ज भयो कि भएन भनेर कहिले हेरेनौँ क्या। किनभने हाम्रो च्याप्टर बल्ल आउँदैछ होइन, सेन्स भर्खर भर्खर पलाउँदैछ। न्युट्रलाइजेसन भनेको प्राय जसो गरेर के हुन्छ, एक्सोथर्मिक रियाक्सन हुन्छ। यो कुरा मैले पहिलो इन्फर्मेसन भने, डेफिनेसन मेरो जस्ताको तस्तै रहनेछ। द क्वान्टिटी अफ हिट चेन्ज इन्भल्भ वेन, अब यहाँदेखि चाहिँ फरक छ, यहाँ हामी 1 मोल लिँदैनौँ। किन? न्युट्रलाइजेसन हुँदाखेरि हामीले कुन इक्वेसन युज गर्ने गरेको छ, नर्मालिटी इक्वेसन युज गर्ने गरेको छ अरे न्युट्रलाइजेसन हुँदाखेरि। सो नर्मालिटी इक्वेसनमा हामी के युज गर्छौँ, नर्मालिटी इक्वेसनमा हामी युज गर्छौँ नम्बर अफ इक्विभ्यालेन्ट। नोटिस गर, 1 equivalent of acid is always consumed by 1 equivalent of base, right? So त्यो भएर 1 equivalent of acid लाई कम्प्लिटली 1 equivalent of base ले न्युट्रलाइज गर्दाखेरि त्यसको रियाक्टेन्टबाट प्रडक्ट के बनिन्छ, सल्ट र वाटर बनिन्छ। त्यसो हुँदा हिट चेन्ज कति इन्भल्भ हुन्छ, कति हिट चाहिँ चेन्ज हुन्छ उनीहरूको पहिलाको एसिड बेसदेखि सल्ट बनिनको लागि। त्यसलाई हामी भन्छौँ एन्थाल्पी अफ न्युट्रलाइजेसन। डिफाइन गर्दाखेरि द क्वान्टिटी अफ हिट चेन्ज इन्भल्भ when 1 gram equivalent of acid is neutralized by 1 gram equivalent of base or vice versa is called enthalpy of neutralization. Right? 1 gram equivalent of acid is neutralized by 1 gram equivalent of base or vice versa. भनेको जस्तो सोडियम हाइड्रोक्साइड र हाइड्रोक्लोरिक एसिड लिन्छौँ भने सोडियम हाइड्रोक्साइड 40 ग्राम र हाइड्रोक्लोरिक एसिड 36.5 ग्राम कम्प्लिटली न्युट्रलाइज हुँदाखेरि कति हिट चाहिँ इन्भल्भ हुन्छ, कति एन्थाल्पी इन्भल्भ हुन्छ, त्यसलाई हामी हिट अफ न्युट्रलाइजेसन भनेर भन्छौँ। जस्तो एक्जाम्पलको लागि हाइड्रोक्लोरिक एसिड पानीमा घोलेको, सोडियम हाइड्रोक्साइड पानीमा घोलेको मिक्स गर्दाखेरि सोडियम क्लोराइड पानीमा घोलेको र वाटर मोलिकुल बनिनेछ। हिट अफ न्युट्रलाइजेसन पुग्न पुग 14 किलो क्यालोरी हुन्छ, जुन चाहिँ निस्किन्छ अरे एक्जोथर्मिक रियाक्सनको रूपमा निस्किन्छ। यो सार्थ यहाँनिर मैले पुरै देखेको छ, यो एक्वास हो, यो नि एक्वास हो, यो नि एक्वास हो, र हिट चेन्ज यति इन्भल्भ हुनेछ। ओके गुड, यति सारी छ।
ओके, अब यो भयो एन्थाल्पी। एन्थाल्पी सिर्फ प्रडक्टको मात्रै हुँदैन, रियाक्टेन्ट पनि हुन्छ। रियाक्टेन्टको हुँदाखेरि 0 भनेर सपोज गरेको छ। रियाक्टेन्टमा चाहिँ कस्तो किसिमको एन्थाल्पी, हिट एनर्जी स्टोर भएर बसेको हुन्छ त? हिट एनर्जी जस्तो बेला पनि स्टोर भएर बस्छ नि, त्यो टपिक हामी पढ्छौँ बन्ड एनर्जी भित्र पढ्छौँ अरे। बन्ड एनर्जी अथवा बन्ड एन्थाल्पी, बन्ड एनर्जी अथवा बन्ड एन्थाल्पी, यो चाहिँ सिम्पल कुरो हो। जस्तो एउटा तिम्रो स्प्रिङलाई तन्काएर यसरी राख त, त्यहाँनिर हिट एनर्जी इन्भल्भ हुन्छ कि हुँदैन? कुनै एउटा हात छोडिदियो, आरडिएममा लाग्छ अनि हात तातो हुन्छ, अनि थाहा हुन्छ हिट एनर्जी स्टोर हुन्छ कि हुँदैन भनेर। बन्ड पनि त्यस्तै किसिमको। बन्ड भनेको एटमहरू चाहिँ यसरी स्ट्रेच भएर बसेको हुन्छ क्या। यहाँ एउटा डल्लो सपोज गर, यहाँ एउटा डल्लो सपोज गर, दुइटालाई स्प्रिङले बाँधेर राख्छ तन्काएर। त्यसो हुँदाखेरि त्यहाँनिर एनर्जी स्टोर हुन्छ। त्यो एनर्जी हिट एनर्जीको फर्ममा चाहिँ कति स्टोर हुन्छ र त्यसलाई चाहिँ बन्ड एनर्जी भनेर भनिन्छ अथवा बन्ड एन्थाल्पी भनेर भनिन्छ। यसको बारेमा म खास केही पनि लेखाउँदिनँ अरे, भन्नुपर्ने एक्सप्लेन गर्नुपर्ने कुरा गरिदिन्छु। किनकि यसको कहिलेकाहीँ इमर्जेन्सीमा न्युमेरिकलहरू सोधिदिइरहेको हुन्छ बन्ड एनर्जीको बारेमा अरे। बन्ड एनर्जी अथवा बन्ड एन्थाल्पीको बारेमा न्युमेरिकल्सहरू सोधिदिइरहेको हुन्छ क्या। बन्ड एनर्जी भनेको त्यसरी कुनै पनि एलिमेन्ट हुन्छ नि, एलिमेन्ट अथवा तिमी कम्पाउन्ड नै भन न, कम्पाउन्ड नै छ भने पनि अब कम्पाउन्डको त एन्थाल्पी हुने भइगयो सिधा सिधा। उसको आफ्नो एन्थाल्पी एउटा फिजिकल स्टेटमा हुँदाखेरि उसको एन्थाल्पी एनर्जी स्टोर भएर बसेको भइहाल्यो। एलिमेन्टहरूको चाहिँ बन्ड एनर्जी हुन्छ। बन्ड एनर्जी भनेको चाहिँ ठ्याक्कै त्यही भइहाल्यो। जब बन्डहरू स्ट्रेच भएर बसेको हुन्छ नि, तन्केर बसेको हुन्छ नि, त्यतिखेर चाहिँ त्यो एनर्जी चाहिँ स्टोर भएर बसेको हुन्छ क्या बन्डको रूपमा। यसो गरौँ न, डेफिनेसन लेखिदिउँ न। जस्तो अब यहाँ यो बन्ड एनर्जीको बारेमा भन्नै पर्ने कुरा मैले म भन्नै पर्ने कुरा मात्रै भन्दैछु है, बाँकी डिस्कसनमा गएको छैन ल। टक्क एक ताल भन्दा बुझियोस्, एक ताल लेख्दा बुझियोस्, त्यति कुरा मात्रै गर्दैछु यहाँनिर। बुकले न्युमेरिकल पनि दिएको छ, त्यो न्युमेरिकल हामी गर्नेछौँ यहाँनिर है। ओके, बन्ड एनर्जी भनेको सबभन्दा सुरुमा त रियाक्टेन्टबाट प्रडक्ट बनाउनको लागि के गर्नुपर्छ? सर एनर्जी दिनुपर्छ, कल्ड एनर्जी अफ एक्टिभेसन, राइट? त्यसले एउटा एक्टिभेटेड कम्प्लेक्स बनाउँछ, इन्टरमिडिएट, अनि फाइनली प्रडक्टमा कन्भर्ट हुनेछ। यो हाम्रो पुरानो कुरो। पुरानो बन्डहरू सबै तोड्नुपर्छ, छुट्टा छुट्टै बनाउनुपर्छ जति पनि एटम्सहरू छन्, अनि तिनीहरूलाई फेरि जोडेर नयाँ बन्ड बनाउनु पर्ने छ। प्रोसेस यस्तो हुन्छ केमिकल प्रोसेस हुँदाखेरि। पुरानो बन्डहरू तोड्नको लागि हामीले बाहिरबाट एनर्जी दिन पर्ने हुन्छ। डोरी लगाएर दुईटा एटमहरू यसरी बसेको छन्, जस्तो हाइड्रोक्साइड आयनको अक्सिजन र हाइड्रोजनलाई तोड्नु पर्यो अनि मात्रै तिनीहरू तोडिन्छ। हामीले बाहिरबाट एनर्जी सप्लाई दिनुपर्छ। बन्ड एनर्जी भनेको त्यस्तो चिज हो नानी। त्यति एनर्जी जुन चाहिँ हामीले दिनुपर्छ, त्यति एनर्जी चाहिन्छ एउटा बन्ड तोडिनको लागि। कुनै पनि सब्सटेन्सको 1 मोल सब्सटेन्सको चाहिँ टाकटुकै बन्ड तोड्नुको लागि हामीले एनर्जी कति दिन पर्ने हुन्छ, त्यसलाई बन्ड एनर्जी भनेर भनिन्छ। रियाक्टेन्टहरूको बन्ड एनर्जी, प्रडक्टहरूको बन्ड एनर्जी, रियाक्टेन्टहरूको जम्मा बन्ड एनर्जी कति छ? मानौ 200 भयो जोड्दाखेरि, टाकटुकै जोड्दाखेरि। प्रडक्टहरूको बन्ड एनर्जी कति भयो? 100 भयो भनेपछि त्यो 100 जुल एनर्जी कहाँ जान्छ? त्यो एनर्जी निस्किन्छ, बाहिर रिलिज हुन्छ हेर है। सो हामीले एन्थाल्पी क्यालकुलेट गर्नु पर्यो भने एन्थाल्पी अफ द प्रडक्ट माइनस एन्थाल्पी अफ द रियाक्टेन्ट गरिन्छ। तर बन्ड एनर्जीको हिसाबले हामीले क्यालकुलेट गर्नु पर्यो कुनै हिट अफ द रियाक्सन भने त्यतिखेर चाहिँ बन्ड एनर्जी अफ द रियाक्टेन्ट्स माइनस बन्ड एनर्जी अफ द प्रडक्ट गरिनेछ, किनकि रियाक्टेन्टलाई तोडेर प्रडक्ट बनाएको हो। हुन त एन्थाल्पीको लागि पनि रियाक्टेन्टलाई मिक्स गरेर प्रडक्ट नै बनाइएको हो, तर पछिल्लो अवस्था र अघिल्लो अवस्थामा हिट नाप्दाखेरि डिफ्रेन्स आउँदाखेरि एक्जोथर्मिक इन्डोथर्मिक छुट्याउनु सजिलो भयो। बन्डको आधारमा हो भने चाहिँ दुइटै एनर्जी हामीले नै प्रोभाइड गरेको अरे। दुइटै एनर्जी हामीले नै प्रोभाइड गर्दा पनि इन्डोथर्मिक एक्जोथर्मिक दुइटै हुन सक्छ। सबभन्दा सुरुमा रियाक्टेन्टलाई एनर्जी प्रोभाइड गर्छौँ, पछिबाट उसैले आफै एनर्जी निकालिदिन सक्छ। एक्सोथर्मिक छ भने, होइन भने त्यो हामीले दिएको एनर्जी गयो उसले रियाक्सनले खाइदियो। ठिक छ। सो 1 मोल कुनै पनि सब्सटेन्सको जेनेरली बन्ड एनर्जी भनेको दुईवटा एलिमेन्टहरू बीच हुन्छ है, जस्तो हाइड्रोजन हाइड्रोजन, क्लोरिन क्लोरिन, हाइड्रोजन अक्सिजन, अक्सिजन क्लोरिन, कार्बन अक्सिजन, त्यस्तो किसिमको एनर्जीलाई बन्ड एनर्जी भनिन्छ। 1 मोल कुनै पनि सब्सटेन्सको 1 मोल बन्ड हेरे, जस्तो 1 मोल बन्ड भनेको जस्तो हाइड्रोजन ग्यास H2 भनेको 2 ग्राम, 2 ग्राम हाइड्रोजन टाकटुकैलाई तोड्नुको लागि कति एनर्जी चाहिन्छ त? त्यो त्यसको बन्ड एनर्जी हो एभरेजमा।
अथवा तिमी भन मिथेनलाई तोड्नु छ भने कतिवटा बन्ड तोड्नुपर्छ? 4वटा बन्ड तोड्नुपर्छ। कार्बन नाइट्रोजन कार्बन नाइट्रोजन कार्बन नाइट्रोजन कार्बन नाइट्रोजन, त्यो 4वटा बन्ड तोड्नु पर्यो। सो त्यो 4वटा बन्ड तोड्नको लागि एभरेजमा मलाई एनर्जी कति चाहिन्छ? द्याट विल बी माई बन्ड एनर्जी। मैले फर्स्टमा यसलाई डिफाइन गरेँ है। द बन्ड एनर्जी इज डिफाइन एज bond energy is defined as the bond energy is defined as the average amount of energy required to the average amount of energy required to break all the bonds in कति चाहियो सामान? 1 मोल लिनु पर्यो। हामी माथिदेखि 1 मोललाई चलाउँदैछौँ। 1 मोल अफ पर्टिकुलर सब्स्टेन्स युनिट के हुने पर्यो? किलोजुल पर मोल अथवा किलो क्यालोरी पर मोल हैन। त्यस पछाडी म लेख्छु यहाँनिर म्याथमेटिकली bond energy is equal to bond energy of the reactant minus bond energy of the product। यसको लागि चाहिँ यस्तो भयो रे। bond energy of the reactant minus bond energy of the product। यसको लागि चाहिँ रिएक्टेन्ट माइनस प्रोडक्ट गरिन्छ। एन्थाल्पीको लागि प्रोडक्ट माइनस रिएक्टेन्ट, बन्ड एनर्जीको लागि रिएक्टेन्ट माइनस प्रोडक्ट। जस्तो अब तिमी बुकमा हेर्न सक्छौ, यो बुकको कति नम्बर पेजमा छ भने नि पेज नम्बर 163। पेज नम्बर 163 मा छ कि सर रिभर्सिबल मा पनि कसरी रिएक्टेन्ट माइनस प्रोडक्ट कसरी सुनिल? रिभर्सिबल रिएक्सन हो। रिभर्सिबल रिएक्सनमा बन्ड एनर्जी हुन्छ कि हुँदैन? त्यो सोध्नु खोजेको? हजुर हुन्छ। अनि भयो भने पनि के रिएक्टेन्ट माइनस प्रोडक्टै हुन्छ? हजुर हजुर सर। बिल्कुल रिएक्टेन्ट माइनस प्रोडक्ट नै हुन्छ। रिभर्सिबल भए पनि इरिभर्सिबल भए पनि रिएक्टेन्ट माइनस प्रोडक्ट नै हुन्छ। जस्तो अब रिभर्सिबल रिएक्सनमा कुनलाई चाहिँ रिएक्टेन्ट मान्ने कुनलाई चाहिँ प्रोडक्ट मान्ने भन्ने कुरो होला। सुरुमा जुनले रिएक्टेन्ट मानेको छ त्यसैले रिएक्टेन्ट मान्दा हुन्छ। कहानी सेम हुन्छ। बन्ड एनर्जी माइनस बन्ड एनर्जी अफ द रिएक्टेन्ट माइनस बन्ड एनर्जी अफ द प्रोडक्ट नै हुन्छ। तिमीलाई मैले बुकको पेज देखाइदिएँ हैन? बुकको पेजमा यहाँनिर बन्ड एनर्जी तिमी स्पष्ट तरिकाले हेर्न सक्छौ। एउटा बन्ड कन्सिडर हुन्छ है जहिले पनि। बन्ड एनर्जीको लागि जहिले पनि एउटा बन्ड कन्सिडर गरिनेछ। वी जस्ट कन्सिडर अ सिंगल बन्ड है। जस्तो क्लोरिन र क्लोरिन बीचको बन्ड तोड्नको लागि, एउटा बन्ड तोड्नको लागि 243 किलोजुल एनर्जी चाहिन्छ। अक्सिजन अक्सिजन बीचको डबल बन्ड तोड्नको लागि 499 किलोजुल एनर्जी चाहिन्छ। कार्बन टु हाइड्रोजन सिंगल बन्ड तोड्नको लागि 414 किलोजुल एनर्जी चाहिन्छ। यसरी के रे एउटा एलिमेन्ट र अर्को एलिमेन्ट बीचको एउटा बन्ड तोड्नको लागि, दुईटा एलिमेन्ट बीचको डबल बन्ड भयो नि ट्रिपल बन्ड भयो पनि त्यसलाई एउटा बन्ड जसरी कन्सिडर गर, त्यसलाई तोड्ने एनर्जी कन्सिडर गर, त्यसलाई चाहिँ बन्ड एनर्जी भनेर भनिन्छ। यो एक्जाम्पलमा दिएको न्युमेरिकल हामी गर्दैछौँ है। यहाँनिर यो जुन एक्जाम्पलमा दिएको छ न्युमेरिकल, यसलाई हामी लेखेर गर्दैछौँ। बन्ड एनर्जीवाला क्वेसन न्युमेरिकल फस्यो भने यो यस्तो किसिमको न्युमेरिकल पर्न सक्छ। क्यालकुलेट द हिट अफ द रिएक्सन अफ द फलोइङ रिएक्सन। Calculate calculate the heat of following reaction। Calculate heat of the following reaction। रिएक्सन दिएको छ
हाइड्रोजन प्लस हाफ मोल अफ अक्सिजन इज गिभिङ वाटर. हाइड्रोजन plus half mole of oxygen is giving water. यहाँनिर अब आफ्नो उनीहरुको बन्ड एनर्जी दिएको छ. Well, given bond energy, hydrogen 104 kilocalorie, hydrogen 104 kilocalorie. त्यसपछि oxygen 118 kilocalorie, oxygen 118 kilocalorie. त्यसपछि oxygen hydrogen 109 kilocalorie, oxygen hydrogen 109 kilocalorie. मैले मोल लेखिन है, सबैमा मोल सबैमा हुन्छ अटोमेटिकली. ल यति भयो. बन्ड एनर्जी को हिसाबले क्याल्कुलेसन गर्दाखेरि नानीहरु कतिवटा बन्ड छ त्यो चाहिँ ध्यान दिनुपर्छ है. बन्ड कतिवटा छ त्यो चाहिँ गन्नुपर्छ नि. जस्तो अब यसको लागि यो रियाक्सन हेरेर मलाई भन्दा यो रियाक्सन इन्डोथर्मिक हुन्छ कि एक्सोथर्मिक हुन्छ? यो रियाक्सन हेरेर मलाई भन्नु नि पर्दैन, म भोट गरिदिन्छु. यो रियाक्सन एक्सोथर्मिक हुन्छ भन्नेहरु हात उठा, रेज ह्यान्ड गर. यो रियाक्सन एक्सोथर्मिक हुन्छ भन्नेहरु रेज ह्यान्ड गर. रियाक्सनलाई हेर पहिला भयो के राखेको छ. ओके, सुनिलले हात उठा ल. एक्सोथर्मिक हुन्छ भने नवीनले नि हात उठा ल. अरु कोही? प्रतीक्षा, प्रतिष्ठा, रुस्मा, सुगम, मौसम, कृति. मौसमले नि हात उठा ल. प्रतीक्षाले नि हात उठायो. रुस्माले नि हात उठायो. ल ठीक छ. यसको लागि अब एक्सोथर्मिक हुन्छ भन्नेको लागि मैले कारण भन्दिए. हाइड्रोजन र अक्सिजनको रियाक्ट हुँदाखेरि के बनिन्छ? पानी बनिन्छ. यो त एक्सक्लुसिभली एक्सोथर्मिक रियाक्सन हो. तिमीले देखेको होला हैन, रकेट फ्युल हो नि यो त. रकेटको छेउछाउमा यत्रो सिलिन्डर राखेको हुन्छ, एकातिर एउटा हाइड्रोजन निस्किन्छ, अर्कोतिर एउटा अक्सिजन निस्किन्छ. त्यो दुईटा त्यहाँ मिक्स हुन्छ. मिक्स भएर एनर्मस अमाउन्ट अफ हिट निस्किन्छ. एनर्मस अमाउन्ट अफ हिट निस्किसकेपछि त्यो चाहिँ वाटर भ्यापरमा कन्भर्ट भइरहेको हुन्छ. हिटको कारणले गर्दाखेरि बाफ बनिन्छ हैन, पानीको बाफ बनिन्छ. अनि त्यो बाफको प्रोपल्सनको कारणले गर्दा रकेट अगाडि बढ्छ. मेरो एन्सर नेगेटिभमा आउनुपर्छ. हिट अफ द रियाक्सन हेरे, यो रियाक्सनको मेरो एन्सर नेगेटिभमा आउनुपर्छ. पहिलो कुरा रियाक्सन हेरेर थाहा भएको कुरा. अब हामीले फर्मुला लगाउने हो भने बन्ड एनर्जी विल बी बन्ड एनर्जिज अफ द रियाक्टेन्ट माइनस बन्ड एनर्जी अफ द प्रडक्ट. यस्तो गर्नु पर्यो हैन. मेरो फर्मुला यो हुने भयो. त्यसो भए बन्ड एनर्जी रियाक्टेन्टहरुको जोड, रियाक्टेन्टमा कुन कुन छ? अब यहाँ चाहिँ यो चाहिँ गन्नु पर्छ है. फेरि यहाँ गन्ने चीज छ नि, यहाँ नझुकिने. यहाँनेर कतिवटा बन्ड छ? यहाँ हाइड्रोजन र हाइड्रोजन बीच सिंगल बन्ड छ अरे. एउटा यो यसलाई लेख्दाखेरि म यसरी लेख्छु H सिंगल बन्ड H हेरे. यसलाई म यसरी लेख्छु. त्यो भएको कारणले पहिलो रियाक्टेन्ट, अब मैले रियाक्टेन्टहरुको बन्ड एनर्जीलाई जोड्न थालेर बन्ड एनर्जी अफ हाइड्रोजन सिंगल बन्ड हाइड्रोजन, बन्ड एनर्जी अफ हाइड्रोजन सिंगल बन्ड हाइड्रोजन प्लस रियाक्टेन्टहरुको भनेपछि 1/2 त फर्मुलाको भयो स्टोइकियोमेट्री. त्यसपछि बन्ड एनर्जी अफ अक्सिजन डबल बन्ड अक्सिजन हेरे. यहाँ राख्नुपर्ने तरिका बुझ्ल. बन्ड एनर्जी अफ अक्सिजन डबल बन्ड अक्सिजन यस्तो हुनु पर्यो. यो रियाक्टेन्ट सक्यो, मैले यसलाई यसो गर्दिन ल. यो रियाक्टेन्टहरु भयो. त्यसपछि माइनस प्रोडक्टमा. अब प्रोडक्टमा आइजायो रे. प्रोडक्टमा यो मेरो मोलिक्युल के छ? वाटर छ. वाटरमा अक्सिजन टु हाइड्रोजनको सिंगल दिएको छ अरे. यसमा वाटरको स्ट्रक्चर हेर त. वाटरको स्ट्रक्चरमा अक्सिजन हाइड्रोजन बन्ड कतिवटा हुन्छ? दुईटा हुन्छ. नोटिस गरे. सो यो भ्यालुलाई 2 ले मल्टिप्लाई गर्नुपर्छ.
सो एउटा मलिकुलमा कतिवटा त्यस्तो किसिमको बन्ड छ जसको बन्ड एनर्जी चाहिँ डिफाइनेबल छ, त्यो चिजलाई चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तो तिमीले वाटरको हेरै, वाटरको त यस्तो हुन्छ, यहाँनिर हाइड्रोजन हुन्छ, दुईटा बन्ड तोड्नुपर्छ वाटरको लागि। यो पहिलो बन्ड यो तोड्नु पर्यो, यो बन्ड दोस्रो तोड्नु पर्यो। सो मलाई ठ्याक्कै डबल एनर्जी चाहिन्छ, सिंगल बन्ड हाइड्रोजन अक्सिजनको बन्ड एनर्जीको ठ्याक्कै डबल एनर्जी चाहिन्छ यो दुवै बन्ड तोड्नको लागि हैन। त्यसको बन्ड एनर्जी चाहिँ त्यसरी लेखिएको हुन्छ, त्यही भएर नझुकिने अरे। सो लेख्नु पर्यो 2 मल्टिप्लाइड बाइ बन्ड एनर्जी अफ अक्सिजन सिंगल बन्ड हाइड्रोजन। यो चाहिँ तिम्रो भयो प्रडक्टको। हेरे बुकमा त 2 किन आयो भनेर कन्सिडरेसन हुन सक्छ होला हैन, त्यही भएर मैले तिमीलाई यहाँनिर यो देखाइदिएको कतिवटा बन्ड छ त्यो हिसाबले। जस्तो मिथेनको निकाल्नु पर्यो भने कार्बन टु हाइड्रोजनको बन्डलाई 4 ले मल्टिप्लाई गर्नुपर्छ, किनकि त्यसमा कार्बन टु हाइड्रोजन 4 वटा बन्डहरू हुन्छ। नानी भ्यालुजहरू राखिदिए है। 104 प्लस हाफ मल्टिप्लाइड बाई 118 माइनस 2 मल्टिप्लाइड बाई 109। क्याल्कुलेट गर त यसलाई। 118 को आधी भनेको तिम्रो भयो 59 प्लस 104, यो आयो तिम्रो 163 माइनस 109 दुना 218, यसले मलाई दियो -55 किलो क्यालोरी। नानी एनर्जी नेगेटिभमा निस्क्यो, मेरो एन्सर भेरिफाई भयो। रियाक्सन इज एक्जोथर्मिक, यसरी थाहा हुन्छ है। भनेपछि अब जस्तो यसलाई लेख्नु पर्यो भने के लेखिन्छ, यतापट्टि यहाँनिर लेख्नु पर्यो भने डेल्टा एच इज इक्वल टु -55, यसरी लेखिन्छ हेरे। रियाक्सन एक्जोथर्मिक हो भनेर बन्ड एनर्जीको हिसाबले पनि थाहा हुन्छ हेरे। अब कहानी बुझिस्? रियाक्सनको एन्थाल्पी कसरी निकालिन्छ? एउटा एन्थाल्पी अफ फर्मेसनलाई लिएर निकालिन्छ। एकछिन पर्खी, यहाँ हेर, यो एन्थाल्पी अफ फर्मेसनलाई युज गरेर, त्यो इन्फर्मेसनलाई युज गरेर बन्ड के अरे हिट अफ द रियाक्सन, एन्थाल्पी अफ द रियाक्सन निकाल्ने प्रोसेस हो। अर्को प्रोसेस भनेको यसरी बन्ड एनर्जीलाई युज गरेर पनि रियाक्सनको एन्थाल्पी निकाल्न सकिन्छ है। यो कुरा बुझ्ने, दुईवटा तरिका भए, दुवै तरिकाबाट कुनै तरिकाबाट न्युमेरिकल्स आइदिनु सक्छ। ठीक छ? सारिसक्दा अब यो सारी सकिस् भने सारिसके थिएँ। ओके, सबैजनाले सारिसक। ओके गुड। ल अब हामी पज गर्दैछौँ 5 मिनट। यस पछाडिको क्लासको लागि है म एउटा लिङ्क राखिदिन्छु कि यस पछाडिको टपिक छ, यस पछाडिको हाम्रो टपिक हो हेस ल अफ कन्स्टेन्ट हिट समेसन। एकदमै इम्पोर्टेन्ट हो, जाँचमा धेरैचोटि सोधेको क्वेसन हो। टपिक लेख्दा नानी
Hess law of constant heat summation. Hess law of constant heat summation. Hess law of constant heat summation. ओके, अब हेरे अब